नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टी भित्रैबाट समानान्तर सरकार चलाउने प्रयास हुँदा संसद विघटन गरेको प्रधानमन्त्री ओलीको भनाई। मुलुकलाई अस्थिरताबाट जोगाएको दाबी। अदालतको अवहेलना मुद्दा लागेका 4 पूर्व प्रधान न्यायाधीशहरूद्वारा सर्वोच्च अदालतमा लिखित जवाफ पेश। अदालतको कामलाई प्रभावित नपारेको जिकिर। कोरोना विरुद्धको खोप कोभिसिल्ड प्रभावकारी रहेको विज्ञहरूको भनाई। 70% भन्दा बढी प्रभावकारी। निर्धक्क भएर लगाउन आग्रह। विश्वमा कोरोना संक्रमित संख्या 10,94,51,000 नाग्यो। 24,12,800 बढेको मृत्यु। र महिला राष्ट्रिय लिग फुटबलमा एपीएफको जित। पुलिस 2-1 गोल अन्तरले पराजित। दोस्रो खेलमा विराटनगर विजयी। वालिङ 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले सबै एकजुट भएर संसद विघटनको विरोध गर्न पर्ने बताउनु भएको छ। चितवनमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम गलत भएको भन्दै संसद पुनर्स्थापनाका लागि सबै एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले निर्वाचनमा समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराएर देखाउने दाबी गर्नुभयो। संविधान मिचिएको कुरा, लोकतन्त्रमाथि प्रहार भएको कुरा र त्यसका विरुद्ध हामी आन्दोलनमा छौँ। उहाँले पञ्च र्यालीहरू जम्मा गर्ने, पैसा के अरे जमिन बाँड्छौँ भनेर मान्छे उतार्ने, पहिला राजा महाराजाले जे गर्थे त्यही गर्नुभएको छ। त्यसको केही अर्थ छैन, केही महत्त्व छैन। उहाँले, मैले त सुरुदेखि भनेको छु, उहाँले जति बेला प्रतिगमनको बाटो पक्रिनु भयो, जति बेला प्रतिक्रान्तिको बाटो पक्रिनु भयो, उहाँ हारिसक्नु भएको छ। उहाँले मतमा पनि हार्नुहुन्छ, उहाँले व्यवहारमा पनि हार्नु। नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि अहिले धरापमा पार्नु भएको छ। उहाँले आम नेपाली जनता र राम्रो दिमाग भएका मान्छे जति उहाँको त्यो कदमका विरुद्ध छ। तपाईँ हामी सबै मिलेर यसलाई परास्त गर्नुपर्छ, राष्ट्रको हितमा, जनताको हितमा, लोकतन्त्रको हितमा। उहाँले वर्तमान सरकारले घोषणा गरेको निर्वाचन भने कुनै हालतमा नहुने बताउनु भएको थियो। प्रतिनिधि सभा विघटनपछि चरणबद्ध आन्दोलन गर्दै आएको नेपाली कांग्रेसले आज देशव्यापी विरोध प्रदर्शन गरेको छ। तेस्रो चरणको आन्दोलनको कार्यक्रम अनुसार कांग्रेसले आज देशव्यापी प्रदर्शन तथा विरोध सभा गरेको हो। विरोध सभा अन्तर्गत कांग्रेस सभापति शेरबहादुर देउवाले भैरहवामा भएको कार्यक्रममा निर्वाचन आयोगले जेठसम्म चुनाव गर्नै पर्ने भए पनि निर्वाचन कार्यतालिका सार्वजनिक नगरेको भन्दै असन्तुष्टि पोखेका छन्। नेपाली कांग्रेसले बागमती प्रदेशको राजधानी हेटौडामा आज विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम विरुद्ध नेपाली कांग्रेस मकवानपुरले विरोध प्रदर्शन गरेको हो। विरोध कार्यक्रममा नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता एवं मकवानपुर सभापति इन्द्रबहादुर बानियाले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक ढङ्गले संसद विघटन गरेको बताउनुभयो। उहाँले नेपाली कांग्रेसले अहिले देशव्यापी रूपमा ओली सरकारको असंवैधानिक कदम सच्याउन पर्ने मागसहित विरोध जनाइरहेको बताउनुभयो। गलत भयो, यसको लागि सच्याउनु पर्छ भन्ने हाम्रो विचार हो।
जिल्ला पार्टी कार्यालय कांग्रेस चोकबाट सुरु भएको र्याली मानस चोक लोकप्रिय चोक मेन रोड हुँदै मकवानपुर उद्योग वाणिज्य संघ चोकमा पुगेर कोड सभामा परिणत भएको थियो। कार्यक्रममा सहभागीहरूले केपी शर्मा ओली मुर्दाबाद, संसद विघटन खारेज गर, भ्रष्टाचार र महँगी अन्त्य गर लगायतका नारा पनि लगाएका थिए। चारजना पूर्व प्रधान न्यायाधीशहरूले संविधानको मात्रै बाटो देखाउने काम गरेको भन्दै अदालतको अवहेलना नगरेको बताएका छन्। सर्वोच्चमा सुनवाईका क्रममा रहेको प्रतिनिधि सभा विघटनको मुद्दा प्रभावित पार्न खोजेको भन्दै सर्वोच्चमा परेको रिटमाथि सर्वोच्चले मागेको जवाफ पेश गर्दै पूर्व प्रधान न्यायाधीशहरूले यस्तो बताएका हुन्। सर्वोच्चले मागेको लिखित जवाफ पेश गर्दै अदालतको कामलाई प्रभावित आफूहरूले नगरेको चारैजना पूर्व प्रधान न्यायाधीशहरूले स्पष्ट पारेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। तेस्रो चरणको आन्दोलनको कार्यक्रम अनुसार नेपाली कांग्रेसले देशव्यापी प्रदर्शन गरेको छ। देशका सबै जिल्ला सदरमुकाममा कांग्रेसले गरेको प्रदर्शनमा सरकारले गैर संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको आरोप कांग्रेस नेताहरूले लगाएका छन्। निर्वाचनमा जाने कि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सडक सङ्घर्षमा जाने भन्ने अन्यलमा रहेको जस्तो देखिएको कांग्रेस सभापति शेरबहादुर देउवाले भने निर्वाचन आयोगले चुनावको कार्यतालिका सार्वजनिक नगरेको भनेर असन्तुष्टि व्यक्त गरेका छन्। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभा विघटन भएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने भए पनि आयोगले अहिलेसम्म पनि चुनावको कार्यतालिका सार्वजनिक नगरेको भन्दै सभापति देउवाले निर्वाचन आयोगको चर्को आलोचना गरे। निर्वाचन आयोग अहिलेसम्म निर्णय गर्दैन, चुनाव चिन्ह दिइराखेका छैन। अदालतले भन्दा निर्वाचन आयोगले बदमासी गर्दै पनि सक्छ है, हुनसक्छ। निर्वाचन आयोग अहिलेसम्म किन कार्यक्रम चुनावको कार्यक्रम किन बाहिर निकाल्दैन? चुनाव नगराउने भन्नु पऱ्यो, चुनाव गराउँदैन भन्नु पऱ्यो नि। चुनाव गराउनु हो भने निर्वाचनको प्रक्रिया सुरु गरेकै छैन अदालतले। कुनै पनि संसदको विघटन भएको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ भन्दाखेरि कमसेकम कहिले पुग्छ यो? कमसेकम जेठको अन्तिमतिर चुनाव गराउनै पर्छ ओलीले। निर्वाचन आयोगको पनि त्यही काम हो। निर्वाचन आयोगले संविधानभन्दा बाहिर जान सक्छ? उसलाई मतलबै छैन निर्वाचन आयोगले। त्यसै कारण यो निर्वाचन आयोगलाई म यहीँबाट भन्न चाहन्छु, प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। यो चुनाव गराउने काममा ओलीले भनेको छ, पत्रपत्रिका आएको छ, वैशाखसम्म चुनाव गराउँछु भनेको छ। अब यो किन भन्दैन उसले? कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले संसद विघटन असंवैधानिक कदम रहेको बताए। ललितपुरमा भएको कार्यक्रममा प्रवक्ता शर्माले सरकारले सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजेको भन्दै त्यसो नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। काठमाडौँमा भएको प्रदर्शनमा कांग्रेस नेताहरूले प्रतिनिधि सभा विघटन संविधानमाथिको प्रहार रहेको बताएका छन्। कांग्रेस चुनावका लागि तयार रहे पनि संसद विघटन गैर संवैधानिक रहेको नेताहरूको भनाइ छ। झापामा भएको कार्यक्रममा कांग्रेस नेता कृष्णप्रसाद सिटौलाले संसद पुनर्स्थापनाको विकल्प नभएको बताए। चितवनमा भएको कार्यक्रममा कांग्रेस नेता गगन थापाले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीसँग नरहेको टिप्पणी गरे। कांग्रेस केन्द्रीय समितिको निर्णय अनुसार सोमबार देशका सबै जिल्लामा प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शन र सभा भएको हो। कांग्रेसले अहिलेसम्म गरेका आन्दोलन र आगामी कार्यक्रमका बारेमा छलफल गर्नका लागि आगामी बुधबार केन्द्रीय समितिको बैठक समेत बोलाएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा अमृतराज काफ्ले, काठमाडौँ। केपी शर्मा ओली नेतृत्वको सरकार गठनको 3 वर्ष पुरा भएको छ। राजनीतिक स्थायित्व र समृद्धिको आधारले जनतालाई आकर्षित गर्दै झण्डै 2/3 सरकार हाकेका ओलीले त्यही राजनीतिक स्थायित्वमा भने चुकेका छन्। तथापि यो बीचमा जनताका लागि कामै नगरेको भन्ने विपक्षीहरूको चर्को आलोचनालाई उनले 2 घण्टाभन्दा बढीको भाषणबाट जवाफ दिएका छन्। एक रिपोर्ट। सरकारको तेस्रो वर्षगाँठका उपलक्ष्यमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पुनर्निर्मित भवन शिलान्यासपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारको उपलब्धिबारे 2 घण्टाभन्दा बढी प्रेस ब्रिफिङ गरेका थिए।
सरकारले गरेका कामको विवरण सुनाउनु अघि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा भङ्ग गर्नु परेको कारण फेरि एकपटक दोहोर्याए। आफ्नै पार्टीभित्रको दाहाल नेपाल समूहले समानान्तर सरकार बनाउन खोजेपछि मुलुकलाई अस्थिरताबाट जोगाउन प्रतिनिधि सभा विघटन गर्नु परेको उनले प्रस्ट्याएका छन्। स्थितिमा परिवर्तन ल्याउने, स्थितिलाई सकारात्मक बनाउने प्रयास मैले लगातार गरिरहे र यो प्रयास गत पुष 5 गते विघटनमा हस्ताक्षर हुनुभन्दा अगाडिसम्म 2 बजेसम्म लगातार गरिरहे। प्रतिनिधि सभा विघटन गर्नुभन्दा अघि मैले धेरै पल्ट सोचेँ र विघटन गर्नु नपरोस् भनेर प्रयास। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेर सरकारले अलोकतान्त्रिक बाटो नरोजेको पनि दाबी गरेका छन्। ताजा जनादेशका लागि जनताको बीचमा जाने कुरा अलोकतान्त्रिक हुन नसक्ने भन्दै उनले सरकारले अलोकतान्त्रिक क्रियाकलाप नगर्ने प्रतिबद्धता दोहोर्याएका छन्। समानान्तर सत्ता सञ्चालनको अभ्यास गरिन्छ। यस्तो स्थितिबाट हामी गुज्रिनु पर्यो। सकेसम्म अल्मल्याउन नसके न्यौ खोजेर कामै गर्न नदिने, तहमा आफ्नै दलका साथीहरू उत्रिनु एउटा त्यस्तो दुःखपूर्ण स्थिति रह्यो। यद्यपि नेकपाको शीर्ष तहमा रहेका केही नेताहरूको अतृप्त आकांक्षा र कुण्ठाको बाछिटा व्यवस्थापिकामा नपरोस् भन्नेमा म हरदम सचेत रहेकै हुँ। सरकारलाई अप्ठ्यारोमा पारेर जनता सामु कामै नगरेको सन्देश दिन खोजिए पनि जनताको जीवनस्तरमा प्रभाव पार्ने खालका विकास निर्माणका धेरै काम भएको उनको दाबी छ। सरकार विकास निर्माण र मानव विकास सूचकाङ्कका आधारमा निराश हुने अवस्थामा नपुगेको भन्दै ओलीले अब अझ गर्न सक्ने दृढता बढेको बताए। यस 3 वर्षको अवधिमा सङ्घ प्रदेश र स्थानीय तह सहितका निकायहरूबाट कालोपत्री सडक 5498 किलोमिटर निर्माण भयो। यस अवधिमा थप 2718 किलोमिटर निर्माण भई सडक विभागद्वारा निर्मित कालोपत्री रणनीतिक सडक कुल 15867 किलोमिटर पुगेको छ। शहरी विकास मन्त्रालयद्वारा थप 412 किलोमिटर कालोपत्री सडक निर्माण भएको छ। यो अवधिमा 89 नयाँ कानुन निर्माण भएको, संविधान सम्मत नभएका सयौं कानुनहरू संशोधन भएको तथा केन्द्र र प्रदेश स्तरीय वित्तीय व्यवस्थापनका लागि आवश्यक कानुन कार्यविधि निर्माण गरेको उनले बताए। अस्तव्यस्त छरिएको तथा भद्रगोल अवस्थाको अर्थतन्त्रलाई पनि आफूले सरकारको नेतृत्व गरेपछि सुधारिएको उनले दाबी गरे। आफू सरकारमा आएपछि नै पहिलो वर्ष 7% र खराब अवस्थाका बावजुद त्यसपछि पनि अर्थतन्त्र सुधारको अवस्थामा ल्याएको उनले बताए। अर्को वर्ष 10% को आर्थिक वृद्धि दर हुन सक्ने बताएका प्रधानमन्त्री ओलीले 29% सार्वजनिक खर्चमा वृद्धि गरेको, 9 लाख भन्दा बढी जनसङ्ख्यालाई निरपेक्ष गरिबीको रेखाबाट माथि उठाइएको, भोकमरी नबढेको, सबै स्थानीय तहमा वित्तीय सेवा पुगेको तथा मूल्य वृद्धि नियन्त्रण गरेको जस्तो दाबी गरेका छन्। वित्तीय समीकरण अनुदानको दर, सशर्त अनुदानका आधारहरू, समपूरक र विशेष अनुदान सम्बन्धी आवश्यक कार्यविधि तयार पारेका थिए। प्रदेश र स्थानीय तहको घाटा बजेटको व्यवस्थापन, सञ्चित कोषहरू तथा राजस्व बाँडफाँडका विभिन्न कोष सञ्चालन जस्ता प्राविधिक विषयहरूको बिना विवाद टुङ्गो लगाएका थियौँ। हामीले त्यति बेला योजना तथा बजेट, एकीकृत सम्पत्ति कर, आर्थिक न्यायिक समितिको कार्य सञ्चालन, खरिद तथा सार्वजनिक बिल जस्ता विषयमा स्थानीय तहका 51,465 जना पदाधिकारी र कर्मचारीहरूलाई प्रशिक्षित गरेका थिए।
यस अतिरिक्त ओलीले दैनिक सरदर 5 किलोमिटर सडक कालोपत्री भएको, ऊर्जामा आत्मनिर्भर हुँदै गएको, भूकम्प पछिको पुनर्निर्माण लगभग सकेको, भ्रष्टाचार नियन्त्रण सफल हुँदै गएको बताएका छन्। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार पूर्णतः असफल भएको प्रतिक्रिया दिएको छ। वर्तमान सरकारले 3 वर्ष पूरा गरेको सन्दर्भमा नेपाली कांग्रेसले सरकारले सहयोगी प्रतिपक्ष हुँदाहुँदै पनि काम गर्न नसकेर असफल भएको प्रतिक्रिया दिएको हो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले अनुकूल राजनैतिक परिस्थिति भएर पनि इतिहासको सबैभन्दा बलियो भनिएको सरकार प्रधानमन्त्रीको अयोग्यताका कारणले असफल भएको नेपाली कांग्रेसको मूल्याङ्कन रहेको बताउनुभयो। सरकारको समीक्षा गर्ने पूर्ण अवधि त निश्चय नै होइन, तर जुन प्रकारको गतिविधि सरकारबाट प्रस्तुत भएको छ र सरकार आफैले संसदलाई विघटन गरेर जुन प्रकारको चरित्र र व्यवहार प्रस्तुत गरेको छ, त्यस अर्थमा यो 3 वर्षको अवधिलाई उसको पूर्ण अवधिको ठुलो हिस्सा गुज्रिसकेको अवस्थामा यो सरकार आशा जगाउनलाई, यो सरकार नवीन विश्वास जगाउनलाई, यो सरकार आगामी दिनका लागि समृद्धिको नवीन सपनाहरू जगाउनका लागि असफल भएको सरकारको रूपमा स्मृति गर्नुपर्ने र विश्लेषण गर्नुपर्ने मोडमा छ। अर्कोतर्फ सैद्धान्तिक विरोधाभासले कार्य गर्यो। उहाँले शपथ खानुभएको थियो संसदीय व्यवस्थालाई बलियो बनाउने, तर उहाँको मनोविज्ञानमा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने युवाकालीन शपथ थियो। त्यसैले त्यो जुन अन्तर्द्वन्द्व भयो, त्यो अन्तर्द्वन्द्वको परिणाममा यो देशले इतिहासका सुन्दर 3 वटा वर्षहरूलाई खेर फालेको छ। कांग्रेसले सरकार बलियो भनिए पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको र प्रधानमन्त्री स्वयं अयोग्य भएको प्रारम्भिक मूल्याङ्कन गरेको प्रवक्ता शर्माले बताउनुभयो। सरकारले 3 वर्षमा 3 उपहार दम्भ, द्वन्द्व र भ्रष्टाचार जनतालाई दिएको प्रवक्ता शर्माको भनाइ छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना विरुद्धको खोप कोभिसिल्ड प्रभावकारी रहेको विज्ञहरूको भनाई, 70% भन्दा बढी प्रभावकारी, निर्धक्क भएर लगाउन आग्रह। विश्वमा कोरोना संक्रमित संख्या 10,94,51,000 नाग्यो, 24,12,800 बढीको मृत्यु। र महिला राष्ट्रिय लिग फुटबलमा एपीएफको जित, पुलिस 2-1 गोल अन्तरले पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वव्यापी महामारी बनेको कोरोना भाइरस विरुद्ध खोप लगाउने क्रम विश्वभरि नै सुरु भइसकेको छ। नेपालमा पनि खोप लगाउने क्रम जारी छ, तर खोपको प्रभावकारिताबारे विभिन्न तर्क वितर्क सुन्नमा आउँदा सर्वसाधारणमा त्रास र अन्यल उत्पन्न भएको छ। नेपालमा लगाउन सुरु गरिएको कोभिसिल्ड खोपको प्रभावकारिता कस्तो छ त? प्रस्तुत छ विज्ञहरूका विचार र सुझाव समेटिएको यो रिपोर्ट। नेपालमा दिएको कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्ड प्रभावकारी रहेको विज्ञहरूले बताएका छन्। यसलाई आम मानिसहरूसम्म पुर्याउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज राउतले कोभिसिल्ड खोपबाट नडराई सरकारले निर्धारण गरेको मापदण्ड अनुरूप खोप लिन आग्रह गरे। सरकारले प्रतिबद्धता गरे भन्दा 1 महिना अगाडि नै खोप अभियान सुरु गर्नु सरकारको सफलता भएको उनको तर्क छ। यो खोपबाट डराइहाल्नु पर्ने, खोपबाट आत्तिहाल्नु पर्ने त्यस्तो होइन। सबैले सरकारले निर्धारण गरेको मापदण्ड अनुरूप जो तपाईहरु पर्नुहुन्छ सबैले यो खोप लिन म सबैलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। सरकारले हिजो खोप नदिँदा भन्नुपर्छ विरोध गर्नेहरू कमी रहेन। हिजो एउटा मास्क नपाउँदा विरोध गर्नेहरूको कमी रहेन। हिजो एउटा थर्माकोल नपाउँदा विरोध गर्नेहरूको कमी रहेन। हिजो ल्याब टेस्ट नहुँदा, एकजनाको कोरोना ल्याब टेस्ट नहुँदा विरोध गर्नेहरूको कमी रहेन। मैले अघि भने हामी भन्दै गरे, हामी हिँड्दै गऱ्यौँ, हामीले आफ्नो काम गर्दै गऱ्यौँ, विज्ञहरूले काम गर्दै जानुभयो। आज 82-83 वटा स्थानमा कोरोनाको टेस्ट हुन्छ।
खोप विज्ञ डाक्टर सामराज उप्रेती अध्ययनले कोभिसिल्ड खोप 70% भन्दा बढी प्रभावकारी रहेको बताउँछन्। कोभिसिल्ड खोप लगाइसकेपछि कोरोना लागे पनि मृत्यु कम हुने, अस्पताल जानुपर्ने अवस्था नआउने तथा सिकिस्त बिरामी नपर्ने उनको भनाइ छ। भ्याक्सिन लगाएमा कोरोनाको संक्रमण भए पनि रोग लाग्न नसक्ने उनले स्पष्ट पारे। खोपले व्यक्तिलाई कोरोना संक्रमणबाट बचाए पनि अर्को व्यक्तिलाई सार्न सक्ने क्षमता भने रहने भएकाले खोप लगाए पनि जनस्वास्थ्यको मापदण्ड अनिवार्य पालना गर्नुपर्ने उनले बताए। यो भ्याक्सिन सानाखानामा 70% प्रभावकारी भनिएको छ र यसले कसरी काम गर्छ भन्ने कुरोमा चाहिँ यो भ्याक्सिन लगाइसकेपछि के देखिएको छ भने कोभिड लागे पनि मृत्यु कम हुन्छ अथवा हुँदैन। हस्पिटलाइजेसन सिकिस्त बिरामी भएर अस्पतालमा भर्ना हुने दर कम, त्यस्तै सिकिस्त रोगहरू चाहिँ कम हुन्छ। यसको मेन यसको इम्प्याक्ट अथवा यसले दिने योगदानमा चाहिँ डेथ रेट घटाउने, हस्पिटलाइजेसन घटाउने र सिभियर डिजिज घटाउने हो। त्यसकारण हामीले के गर्यौँ भनेदेखि जोखिमको समूह स्पेसली वृद्धहरूलाई दियौँ भनेदेखि चाहिँ यी तिनै कुराहरू मृत्यु पनि कम हुन्छ, हस्पिटल लाइफ कम हुन्छ र सिभियर डिजिज पनि कम हुन्छ। खोप विज्ञ उप्रेतीले 18 वर्ष मुनिका बालबालिकामा परीक्षण हुँदै गरेकाले अहिले खोप नदिइने बताए। गर्भवती महिला र खोपको पहिलो चरण लगाउँदा सिकिस्त बिरामी परेकाहरूलाई पनि खोप नदिने जानकारी दिए। त्यसैगरी उच्च ज्वरो हुँदा रगत पातलो हुने औषधिको प्रयोग भइरहेको छ भने कोभिसिल्ड खोपको प्रयोग गर्न नहुने विज्ञ उप्रेतीले बताए। पहिले दूध खुवाइरहेकी आमालाई खोप प्रयोग नगर्ने भनिए पनि अब दूध खुवाइरहेकी आमालाई पनि खोप दिन सकिने उनले बताए। विश्व स्वास्थ्य संगठनले नै पहिलो मात्रा लगाएको 4 हप्ताको अन्तरमा दोस्रो मात्रा खोप लगाउँदा प्रभावकारी हुने भनेको भए पनि अहिले 8 हप्तादेखि 12 हप्ताको अन्तरमा खोप दिएमा बढी प्रभावकारी हुने अध्ययनले देखाएको उनले बताए। नेपाल सरकारले पनि दोस्रो मात्रा 8 हप्तापछि मात्रै दिने व्यवस्था गरेको उनले जानकारी दिए। अब यो साइड इफेक्ट पूर्व डाक्टरहरूले धेरै भनिसकेको छ। हामीले नेपालमा 2 लाख भन्दा बढी व्यक्तिलाई भ्याक्सिन लगाउँदा पनि भ्याक्सिनसँग सम्बन्धित कुनै पनि स्पष्ट असरहरू देखियो। यहाँ मात्रै होइन, भारतमा करोडौँ पुग्न लागिसक्यो, त्यसमा पनि भ्याक्सिनकै कारणले अथवा भ्याक्सिनकै असरले कुनै सिकिस्त देखिएको छैन। तर माइनर साइड इफेक्ट चाहिँ त्यसको प्रशस्त देखिएको छ र यो जसले औषधि बनाएको सिरमले उसको जुन औषधिको लेबलमै लेखेको छ, खोप लगाएपछि आधाभन्दा बढी खोप लिनेहरूलाई सुई लिएको ठाउँ दुख्ने सुनिने हुँदछ आधाभन्दा बढीलाई। र हामी कहाँ धेरैलाई हेऱ्यौँ भने यो कमन हो। त्यसपछि कसैलाई ज्वरो आउने, कसैलाई बान्ता हुने, कसैलाई अल्छी लाग्ने, कस्तो शरीर लागेर जिउ दुख्ने धेरैलाई भएको देखिएको छ। यी सबै माइनर हो। अहिले डाक्टर अरूले भन्नुभयो कि यी असर देखिने भनेको चाहिँ भ्याक्सिनले काम गर्दैछ। खोप लगाइसकेपछि कति समयसम्म प्रभावकारी हुन्छ भन्ने अध्ययन भइरहेको उनको भनाइ छ। बेलायत र दक्षिण अफ्रिकामा देखिएको कोरोनाको नयाँ प्रकृतिको भाइरस विरुद्धमा पनि कोभिसिल्डले केही प्रभावकारिता देखाएको उनले बताए। खोपको गम्भीर प्रकारको खराब असर नदेखिएको भन्दै उनले सामान्य असर देखिएको र त्यसको 24 देखि 72 घण्टासम्ममा निको हुने बताए। त्यस्तै जनस्वास्थ्य विज्ञ तथा खोप पश्चात हुन सक्ने अवांछित घटना निरूपण समितिका सदस्य केदार बरालले कोरोना नियन्त्रण गर्नका निम्ति सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने बताए। कोरोना नियन्त्रणका लागि समुदायलाई सशक्तिकरण गर्न तथा शिक्षा दिन सरकार अझै पनि चुकेको उनको भनाइ छ। जनस्वास्थ्यको मापदण्ड पालना गराउनु पर्नेमा उनले जोड दिए। म के चाहन्छु अझै पनि भने नेपाल सरकारले हरेक हप्ता नेपाली जनतालाई अपिल गरोस् के तपाईहरुको यो योगदान छ, यो भइरहेछ, यस्तो छ, अपिल के तपाईहरुको योगदानले चाहिँ यहाँ पुगेको छ भन्ने कुराहरू आफूले मात्रै होइन के यो महामारी संसारमा सरकारले मात्रै गर्दैन। इतिहास खोजेर हेर्नु साथीहरू, म भन्छु म त्यही विषयको विज्ञ पनि हो, अध्ययन पनि गरेको हो। मैले कमिटीहरूमा थुप्रै इन्टरनेसनल कमिटीमा पनि योगदान मतलब मेम्बर भएर सर्भ गरेको छु। यो एकदम जरुरी छ, यो एकदम जरुरी। त्यो चाहिँ हामीले गरेनौँ। अर्को यो चाहिँ इम्पावरमेन्ट भनेको ठुलो कुरा होइन के। औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले आम जनसमुदायलाई निर्धक्क र ढुक्क भएर खोप लगाउन आग्रह गरे। अध्ययन र अनुसन्धानहरूले खोप प्रभावकारी देखिएको भन्दै उनले कोभिसिल्ड खोप सुरक्षित र गुणस्तरीय रहेको दावी गरे। अब प्रभावकारिताको हकमा हजुरको चाहिँ औषधि व्यवस्था विभागको तर्फबाट यहाँहरू आम जनसमुदायलाई मैले चाहिँ निर्धक्कसँग ढुक्कसँग चाहिँ खोप लगाउनलाई म
अपिल गर्दछु, आग्रह गर्दछु, अनुरोध गर्दछु। र न्यू भेरिएन्टको सन्दर्भमा यो खोपको प्रभावकारिताको हिसाबमा अध्ययन अनुसन्धान भइरहेको अवस्था भए हुनाले त्यो पछाडिको कुरा रहन्छ। WHO मा पनि इन्लिस्टिङ हुने क्रममा रहेको छ कोभिसिल्ड भनेर हाम्रो डाक्टर कृतिले पनि भन्नुभयो, डाक्टर झलकले भन्नुभयो। त्यस कारण त्यो भइसकेपछि WHO इन्लिस्टिङ भनेको चाहिँ हाम्रो औषधि ऐनमै पनि हाम्रो व्यवस्था रहेको छ। WHO मा इन्लिस्टिङ भएकोमा हामीले अनुमति दिन प्रदान गर्न सकिनेछ भन्ने पनि व्यवस्था रहेको छ। त्यो हिसाबले यो पक्कै पनि WHO ले पनि यो महामारीलाई अन्त्य गर्नेको हिसाबमा, न्यूनीकरण गर्नेको हिसाबमा उसले पनि सबै कुराहरूको अध्ययन गरेरै मात्रै इन्लिस्टिङ गर्ने अवस्था रहन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर अनुप वास्तोलाले कोभिसिल्ड खोपले रोग प्रतिरोधात्मक क्षमता र रोग प्रतिरोधात्मक एन्टिबडी बढाउने बताए। खोपले शरीरमा रोग प्रतिरोधात्मक क्षमता लामो समयसम्म बस्न सक्ने अवस्था रहेको उनले जानकारी दिए। आगामी दिनमा कोरोना भाइरस विरुद्धको खोप प्रत्येक वर्ष लगाउनु पर्ने अवस्था पनि आउन सक्ने उनको भनाइ छ। खोप लगाएपछि साधारण असर देखा पर्ने भन्दै उनले असर देखिएको अवस्थामा पारासिटामोल तथा झोलिलो पदार्थहरू खान सुझाव समेत दिए। 5-7 दिनसम्म असर देखा परेमा स्वास्थ्य कर्मीहरूसँग परामर्श लिनुपर्ने उनको भनाइ छ। कोरोना संक्रमणबाट निको भएकाहरूले पनि खोप लगाउँदा झनै फाइदा पुग्ने उनले बताए। कोभिसिल्डको प्रभावकारिताका लागि दोस्रो मात्रा आवश्यक रहेको उनले जानकारी दिए। र यो अध्ययनमा के भन्दाखेरि चाहिँ खोप लगाएका केही व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण भयो। त्यही भएर यसको प्रभावकारितालाई अन एन एभरेज 70% यो प्रभावकारी भनिन्छ। तर जो व्यक्ति सङ्क्रमित भए खोप लगाएका तीमध्ये सिकिस्त 0% भए। भनेको खोप लगाए तापनि कोरोना देखियो भने पनि सिकिस्त हुने चाहिँ 0%। भनेको यसले सिकिस्त हुनबाट पनि जोगाउँछ। खोपले के गर्दो रहेछ, एउटा त सङ्क्रमणै हुन नदिने, त्यो एफिकेसी भयो। अर्को सङ्क्रमण भए तापनि त्यसको कारणले गर्दाखेरि चाहिँ सारो रोग जुन सिभियर न्युमोनिया हुन सक्ने सम्भावना कतिको हुन्छ त खोप लगाएर भनेर हेर्दाखेरि सारो कसैलाई नभएको देखियो। यो हामीले जुन कोभिसिल्ड जुन चाहिँ अक्सफोर्डको भ्याक्सिन हो, यो अक्सफोर्डको अध्ययनबाट आएको भएर हामीले कोभिसिल्डलाई त्यसमा जोड्न सक्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ रोशन पोखरेलले कोरोना विरुद्धको अरू खोप ल्याउन सरकार कटिबद्ध रहेको बताए। सरकारले अत्यावश्यक उमेर समूहलाई पनि लगाउने योजना बनाएको उनको भनाइ छ। छिटै आम जनमानसमा खोप पुर्याउने उनले बताए। हाम्रो जनतालाई खोप दिने हो। 55 वर्षभन्दा माथिको जनताले खोप पाउनु भयो भने धेरै सजिलो हुन्थ्यो। सो अहिले प्लानिङ चाहिँ हाम्रो के हो भने मन्त्रालय र स्वास्थ्य सेवा विभाग चाहिँ हाम्रो पपुलेसनमा कहिले जाने भन्ने कुरामा वरिड छ र हामी सकेसम्म छिटै 24 गते बढी पपुलेसनमा जानेमा कोसिस गर्छौँ। त्यो 55, 60, 65 कुन वर्ष हुन्छ त्यो तपाईँहरूलाई आगामी दिनमा हामी त्यसको बारेमा जानकारी दिन्छौँ। र अहिलेको प्रक्रियाले पनि हामी यो 20 लाख खोप कोभिसिल्डको र कोभ्याक्सबाट पनि आउने जुन हाम्रो प्रक्रिया छ त्यो प्रक्रिया अगाडि बढाएको छ। डिटेल बोलिहाल्न किन मिल्दैन भने रोहन पौडेलले 2 हप्ता भनेको थियो, 2 हप्तामा आएन भन्ने हुन्छ फेरि। हामी 3 हप्ता राखौँ, 4 हप्ता राखौँ। टाइमिङ चाहिँ हामी एक्ज्याक्टली भन्न सक्दैनौँ किनभने अर्काले दिने सामान भएको हुनाले त्यो क्लियरली भन्न नसक्ने मात्रै कुरा हो। सरकारले भारत सरकारसँग माघ 8 गते कोरोना भाइरस विरुद्धको 10 लाख मात्रा कोभिसिल्ड खोप ल्याएको थियो। पहिलो र दोस्रो चरण गरी प्राथमिकताका आधारमा लाखौं जनतालाई खोप लगाइसकिएको छ। नेपालमा कोरोना भाइरस संक्रमणको दर घट्दो क्रममा छ। पछिल्लो समय संक्रमित र निको हुनेको संख्या बढेसँगै कोरोनाको दर घटेको हो। कुनै समय संक्रमित मुलुकको सूचीमा विश्वभर 33औं स्थानमा पुगेको नेपाल अहिले 45औं स्थानमा छ। शान्ता दनुवारको रिपोर्ट। नेपालमा गत वर्ष चैतको दोस्रो साताबाट फैलिएको कोरोना भाइरसको संक्रमण अहिले घट्दै गइरहेको छ। कुनै समय दैनिक 5000 भन्दा बढी संक्रमितको संख्या पुगेको नेपालमा अहिले दैनिक औसत 100 को हाराहारीमा मात्रै संक्रमित थपिन थालेका छन्। आइतबार 104 जनामा संक्रमण देखिएको, सोमबार 122 जना संक्रमित थपिएका छन्। विश्वभर कोरोना संक्रमित निको हुनेको संख्या 8,43,43,537 पुग्दा नेपालमा 2,69,204 जना निको भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 1,581 छ। पहिला 25-30% सम्म पोजिटिभ हुन्थ्यो भने अहिले 3-4% पोजिटिभ छ। अहिले एक्टिभ केस 1581 जना हो आज र रिकभर चाहिँ 2,69,000 रिकभर भयो।
कोरोना भाइरस फैलिएको करिब 1 वर्षपछि विश्वका अन्य मुलुकसँगै नेपालमा पनि कोरोनाको संक्रमण घट्दो क्रममा छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार जनस्वास्थ्यको मापदण्डको पालना गर्नु कोरोना संक्रमण घट्नुको मुख्य कारण हो। पहिलाको दाँजोमा घटेको दुईटा कारण हुन सक्छ। एउटा चाहिँ हामीले फलो गरेको जनस्वास्थ्यको मापदण्ड, जस्तो दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइज गर्ने, हैन, यो मुख्य कारण एउटा हुन सक्छ। अर्को कुरा समुदायमा पहिला इन्फेक्सन भएर मान्छेहरूले हर्ड इम्युनिटी, रोगको विरुद्धमा लड्ने शक्ति चाहिँ अलि प्राप्त गरेर पनि यो अहिले इन्फेक्सन कम भएको हुन सक्छ। कतिपय मानिसहरू संक्रमण घटेको तथा खोप समेत उपलब्ध भएको भन्दै हेलचुक्राइ गर्न थालेका छन्। तर संक्रमण घटेको तथा खोप उपलब्ध भएको भन्दैमा मास्क नलगाउने, भौतिक दूरी कायम नगर्ने तथा भिडभाडयुक्त स्थानमा जाने गरी फेरि कोरोनाले नगाज्ला भन्न सकिन्न। यसर्थ खोपले 100% काम गर्ने अवस्था नआइन्जेल तथा औषधि पत्ता नलागिन्जेल सावधानी अपनाउन जरुरी रहेको चिकित्सकहरू सुझाउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्त दनवार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमित संख्या 10,94,51,000 नाग्यो। 24,12,800 बढीको मृत्यु। र महिला राष्ट्रिय लिग फुटबलमा एपीएफको जित, पुलिस 2-1 गोल अन्तरले पराजित। दोस्रो खेलमा विराटनगर विजयी, वालिङ 1-0 गोल अन्तरले पराजित। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पार्टी भित्रैबाट समानान्तर सरकार चलाउने प्रयास हुँदा संसद विघटन गरेको प्रधानमन्त्री ओलीको भनाई। मुलुकलाई अस्थिरताबाट जोगाएको दाबी। अदालतको अवहेलना मुद्दा लागेका 4 पूर्व प्रधान न्यायाधीशहरूद्वारा सर्वोच्च अदालतमा लिखित जवाफ पेश। अदालतको कामलाई प्रभावित नपारेको जिकिर। कोरोना विरुद्धको खोप कोभिसिल्ड प्रभावकारी रहेको विज्ञहरूको भनाई। 70% भन्दा बढी प्रभावकारी, निर्धक्क भएर लगाउन आग्रह। विश्वमा कोरोना संक्रमित संख्या 10,94,51,000 नाग्यो। 24,12,800 बढेको मृत्यु। र महिला राष्ट्रिय लिग फुटबलमा एपीएफको जित, पुलिस 2-1 गोल अन्तरले पराजित। अर्को खेलमा विराटनगर विजयी, वालिङ 1-0 गोल अन्तरले पराजित। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।